Hello and welcome to this second video. So यो भिडियोमा चाहिँ हामी पाइथनको बेसिक सिन्ट्याक्सहरु अनि अपरेटर, अपरेन्ड, कमेन्ट्सहरु हेर्छौं। सो पाइथनमा चारवटा टाइपको बेसिक डेटा टाइप्सहरु छ। फोर डेटा टाइप्स बेसिक हैन। सुरु छ इन्टिजर। इन्टिजर्स भनेको के हो जसको डेसिमल पोइन्ट्स हुँदैन। सो त्यही नै हाम्रो इन्टिजर्सहरु भयो। 3 भयो, 4 भयो अनि -5 भयो। सबै हाम्रो इन्टिजर्स भयो। अनि अर्को छ हाम्रो फ्लोटिङ नम्बर्स। अर्को डेटा टाइप भनेको हाम्रो फ्लोट डेटा टाइप हैन। यसको चाहिँ के हुन्छ भने डेसिमल पोइन्ट्सहरु हुन्छ जस्तो कि 5.1 हैन, 3.9 हैन र -6.9 यो भयो हाम्रो फ्लोटिङ नम्बर्सहरु। अर्को छ हाम्रो स्ट्रिङ डेटा टाइप। स्ट्रिङ डेटा टाइप चाहिँ सिक्वेन्स अफ क्यारेक्टरलाई रिप्रेजेन्ट गर्छ। जस्तो कि हाम्रो हाई हैन, यो क्यारेक्टरको सिक्वेन्स भयो नि। अनि अर्को छ हाम्रो 1 2 3 यो नि एउटा स्ट्रिङ भयो। स्ट्रिङ चाहिँ लेख्ने तरिका भनेको चाहिँ एउटा सिंगल कोटेसन मार्क भित्र, अर्को डबल कोटेसन मार्क भित्र सरी, र अर्को चाहिँ मल्टी लाइन स्ट्रिङ लेख्नु पर्यो भने तीनटा कोटेसन मार्क भित्र। यो सबै अहिले हामी एकछिनपछि हेर्छौं। अनि अर्को छ हाम्रो बुलियन डेटा टाइप। बुलियन डेटा टाइप हैन। बुलियनले चाहिँ के हो? ट्रु हो कि फल्स भनेर रिजल्ट दिन्छ। ट्रु हो कि फल्स भनेर रिजल्ट दिन्छ हैन। यदि चार्टै हो बेसिक त हैन। यो भन्दा नि अरु छ हाम्रो लिस्ट भयो हैन, टपल्स डेटा टाइप भयो अनि हाम्रो म्यापिङ टेक्निक्सहरु जस्तै कि डिक्सनरीज हैन, डिक्सनरी भयो अनि अर्को छ सेट हैन। यी सबै हरु हामी अब आउने भिडियोजहरुमा कभर गर्छौं। सो चारवटा डेटा टाइप भनेको यति नै हो। हामी सिन्ट्याक्स हेरौं। एउटा पाइथनको प्रिन्ट भन्ने सिन्ट्याक्स। प्रिन्टले चाहिँ के गर्छ भन्दाखेरि यहाँ भित्र लेखेको कुरा अथवा रिजल्टलाई हाम्रो कन्सोल स्क्रिनमा डिस्प्ले गर्छ हैन। सो सपोज हामीलाई 4 + 5 को सम प्रिन्ट गर्नु पर्यो भनेदेखि यतातिर रन भन्ने बटन छ। यो क्लिक गरेपछि आउटपुटमा हाम्रो टर्मिनलमा 9 भनेर देखाउँछ है। 9 यसको रिजल्ट चाहिँ यतातिर देखाउँछ। सो 4 र 5 चाहिँ हाम्रो अपरेन्ड भयो। अपरेन्ड भनेको चाहिँ जसमा हामी म्याथमेटिकल अपरेसन्सहरु पर्फर्म गर्छौं, कुनै अपरेसन पर्फर्म गर्छौं, त्यही नै हाम्रो अपरेन्ड हुन्छ। अनि अर्को छ हाम्रो अपरेटर। यो केसमा हाम्रो अपरेटर छ प्लस। त्यस्तै गरी हाम्रो अरु बेसिक हुन सक्छ माइनस हैन, मल्टिप्लिकेसन हैन, अनि अर्को छ डिभिजन। अनि तीनटा हल्का कन्फ्युजिङ मतलब थाहा नभएको हुन सक्छ। यो छ फ्लोर डिभिजन। यसको काम के हुन्छ अहिले एकछिनपछि हेर्छौं। अनि अर्को छ रिमाइन्डर है, यसले रिमाइन्डर निकाल्छ। अनि अर्को छ हाम्रो सरी गायब भयो यो रिमाइन्डर। अनि अर्को छ हाम्रो पावर। यसले पावर दिन्छ। सो पाली पिली गरी एउटा हेरौं। 10 छ यतातिर छ 3, भेटेको सम हाम्रो 13 हुन्छ। ठीक छ। माइनसको हेरौं 7 हुन्छ। यो पनि थाहा पाएकै कुरा हो। र मल्टिप्लिकेसन 30 हैन, डिभिजन 3.33 डिभिजनबाट सुरु गरौँ। डिभिजनमा 3.3335 देखाउँछ हैन। फ्लोर डिभिजनले के गर्छ भन्दाखेरि यसको लोअर भ्यालु लिदिन्छ के, जस्तै डिभिजनको लोअर भ्यालुलाई लिदिन्छ। सो अर्को फ्लोर डिभिजन एप्लाई गर्दियौं यहाँ। सो भ्यालु 3 देखाउँछ। मतलब 3.333 भन्दा लोअर लिदियो क्या भ्यालु, इन्टिजर भ्यालु लिन्छ। सपोज यहाँ 11 को डिभाइड बाइ 3 हेरौँ हैन। 11 डिभाइड बाइ 3 हेरौँ भने 3.67 देखाउँछ। 65 अथवा यस्तै गति हैन, 65 देखाउँछ। र यसको फ्लोर डिभिजन गर्यो भने यसलाई राउन्ड अफ गर्ने हैन, यसको लोअर भ्यालु निकाल्छ के, लोअर इन्टिजर भ्यालु निकाल्छ। यो केसमा 3 छ, यो केसमा 3 हुन्छ। सो 3 निकाल्दियो। अब हामी हेर्छौं यहाँ अर्को अपरेटर। यो पनि भयो मोडुलस हैन, पर्सेन्टेज सिम्बलले देखाउँछ। यो मोडुलसले के गर्छ भने यसको रिमाइन्डर निकाल्छ। यो केसमा हाम्रो कोसेन्ट हुन्छ 3 हैन, रिमाइन्डर हुन्छ 1। 3 3 जा 9 + 1। सो रिमाइन्डर हुन्छ 1। सो भ्यालु आउटपुट देखाउँछ 1। बुझ्नु भयो? सो अनि अर्को छ हाम्रो पावर। 10 को पावर 3 भन्न खोजेको यो 10 को पावरमा 3।
जस्तो देखाउँछ 1000 यो त भयो हाम्रो अर्थमेटिक अपरेटरहरुको अरिथमेटिक अपरेटरको केसमा हैन यो भयो हाम्रो अर्थमेटिक अपरेटर सो मैले यहाँ हैशट्याग लेखेको छु नि यो चाहिँ कमेन्ट हुन्छ कमेन्ट यो हैशट्यागले के गर्छ भन्दाखेरि सिंगल लाइन कमेन्टलाई रिप्रेजेन्ट गर्छ कमेन्ट भनेको चाहिँ पाइथन इन्टरप्रिटरले रिड गर्दैन कमेन्टमा जे लेखेको छ नि यो सिंगल लाइनमा जे लेखेको छ त्यो हाम्रो पाइथन इन्टरप्रिटरले रन गर्दैन यो कमेन्टलाई चाहिँ अहिले रन गर्छ मतलब रिड गर्छ हैन पाइथन इन्टरप्रिटरले अनि अर्को छ हाम्रो मल्टिलाइन कमेन्ट जुन चाहिँ हामी तीनटा कोट मार्कले रिप्रेजेन्ट गर्छ त्यसभित्र चाहिँ मल्टिपल लाइनमा कमेन्ट लेख्न सकिन्छ मल्टिपल लाइन कमेन्ट भनेर यसरी लेख्न सकिन्छ यो 4 देखि 10 सम्म हाम्रो पाइथन इन्टरप्रिटरले रिड गर्दैन यो 1 पनि रिड गर्दैन 3 मात्र रिड गर्छ है अनि अर्को सर्टकट भनेको चाहिँ हाम्रो सिधै कमेन्ट हाल्नको लागि कन्ट्रोल प्लस फ्रन्ट स्ल्यास गरिदिएपछि कन्ट्रोल प्लस फ्रन्ट स्ल्यास गरिदिएपछि यो हाम्रो लाइन कमेन्ट हुन्छ त्यसै गरी अनकमेन्ट गर्नको लागि फेरि त्यता कि दाबिने कन्ट्रोल प्लस फ्रन्ट स्ल्यास आएपछि यो कमेन्ट आउट हुन्छ है बुझ्नुभयो होला कमेन्ट नि अनि हाम्रो अर्थमेटिक अपरेटर हेरियो अब हामी हेर्न बाँकी रहेको अर्को अपरेटर भनेको चाहिँ कम्पेरिजन अपरेटर अथवा रिलेसनल अपरेटर कम्पेरिजन अथवा रिलेसनल अपरेटर सो कम्पेरिजन अपरेटर र रिलेसनल अपरेटरमा के पर्छ भन्दाखेरि ग्रेटर देन हैन लेस देन हैन ग्रेटर देन अर इक्वल्स टु लेस देन अर इक्वल्स टु यस्तै छ धेरै छ इक्वल्स टु हैन यो डबलले चाहिँ इक्वल्स टु लाई रिप्रेजेन्ट गर्छ यो दुईटाले हैन नट इक्वल्स टु लाई चाहिँ रिप्रेजेन्ट गर्छ है सो पालैपिले गरी एउटा हेरौँ सो यसले चाहिँ हाम्रो रिजल्ट चाहिँ ट्रु अर फल्समा दिन्छ मतलब बुलियन भ्यालुमा दिन्छ जस्तै प्रिन्ट हेरौँ 5 is greater than 8 सो 5 is greater than 8 ट्रु हो कि फल्स हो त यो त झुटो होइन त्यसैले फल्स आउटपुट दिन्छ सो यस्तै गरी हामी अर्को हेर्न सक्छौँ इक्वल्स टु यो नि फल्स हो 5 चाहिँ 8 भन्दा ठुलो छैन हैन त्यसरी 8 राखेर हेरौँ अब यो चाहिँ ट्रु दिनुपर्ने है ट्रु दिएको छ अनि इक्वल छ कि छैन भनेर यसरी चेक गर्ने हैन डबल इक्वल्स टु साइन चाहिन्छ है डबल इक्वल्स टु साइनले मात्र हाम्रो भ्यालु दिन्छ इक्वल हो कि हैन भनेर है यहाँ ट्रु देखाउँछ देखाइसक्यो अब नट इक्वल्स टु चाहिँ एक्सक्लेमेसन मार्क र इक्वल्स टु साइनले चाहिँ नट इक्वल्स टु फल्स भनेर दिन्छ अनि 8 र 8 इक्वल हो ठिक छ अब अगाडि बढौँ यो भयो हाम्रो कम्पेरिजन अपरेटरको अर्को अपरेटर छ हाम्रो लजिकल अपरेटर त स्कुल लेभलमै पढेको होला हैन एन्ड अर नट अपरेटर भन्ने एन्ड अर नट भन्ने यसले चाहिँ दुईटा मतलब धेरैवटा लिन सक्छ तर दुईटा अपरेटर बीच काम गर्छ हैन सो एन्डको केसमा हेरौँ है त एन्डको केसमा चाहिँ के हुन्छ भन्दा प्रिन्ट ट्रु ट्रु एन्ड ट्रु रिजल्ट के हुन्छ त ट्रु हुन्छ यो त हामीले ट्रुथ टेबलमै हुन्छ ट्रुथ टेबलको क्विक रिभिजन गरौँ हैन ट्रु भ्यालु तब मात्र दिन्छ जब यो हाम्रो यो र यो बोथ ट्रु छ भने मात्र अरु सब केसमा फल्स दिन्छ है अनि अर्को केसमा चाहिँ हाम्रो अर्को भ्यालु चाहिँ ट्रु कतिखेर दिन्छ त जब यो अथवा यो मध्ये कुनै एउटा भ्यालु ट्रु छ भने हाम्रो रिजल्ट ट्रु दिन्छ ठीक छ सो यतातिर फल्स लेख्यो भने पनि यो ट्रु दिन्छ है एन्डको केसमा चाहिँ फल्स दिन्छ किनभने हाम्रो बोथ ट्रु हुनुपर्छ ट्रु भ्यालु दिनलाई है अनि नटले चाहिँ एउटा मात्र अपरेन्ड लिन्छ नटले चाहिँ एउटा मात्र अपरेन्ड लिन्छ र त्यसको ठ्याक्क अपोजिट भ्यालु दिन्छ नट ट्रु छ भनेदेखि फल्स दिन्छ नट फल्स छ भने ट्रु दिन्छ यो केसमा हेरौँ त फल्स दियो यतातिर फल्स लेख्दा भने ट्रु दिन्छ ठीक छ सो यति नै थियो हाम्रो पाइथनको अपरेटर अपरेन्डहरूको बीच हैन अर्को भिडियोमा चाहिँ हामी भेरिएबल्सहरू कभर गर्छौँ सो यति नै थियो थ्यांक यू